यतिखेर हामी विशेष कुराकानीमा विशेष संवादमा छौँ। आदरणीय दर्शक, आज हामी कोरोनाको रोकथामको लागि सरकारले कस्तो कदम चाल्नु पर्ला, सरकार कसरी अगाडि बढ्नु पर्ला भन्ने बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। प्रत्येक दिन सङ्क्रमणको सङ्ख्या बढेको बढै छ, मृतकको सङ्ख्या बढेको बढै छ र सरकारले भने उच्च स्तरीय संयन्त्र बनाएर जानुपर्छ भन्ने बहस पनि सुरु भएको छ। विज्ञहरूले, जनस्वास्थ्यविदहरूले सरकारलाई सुझाव दिइरहेका छन्। अब सरकार कसरी अगाडि बढ्नु पर्ला त? हाम्रो बीचमा आज यो विशेष संवादमा डाक्टर अरुण कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब धन्यवाद। तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? म एकदम आरामै छु। के छ अवस्था? देशको कोरोनाको कुरा गरौँ, कोरोनाबाटै सुरु गरौँ। सङ्क्रमणको सङ्ख्या बढे छ, किन बढ्यो? हामी कहाँ चुक्यौँ? हैन, हामी धेरै ठाउँमा चुकिरहेका छौँ। बुदागतमा भन्नुहोस्, 1 2 3। तर हैन, सबभन्दा पहिला त म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो दर्शकहरूलाई यो महामारीको बारेमा धेरै कुरा थाहा छैन। सबभन्दा पहिला इतिहासतिर हामी लागौँ न कि महामारी कबदेखि सुरु भयो आधुनिक इतिहासमा। होइन, आधुनिक इतिहासको बारेमा हामी केही समयपछि कुरा गरौँ। हैन, तपाईँले भन्नुभयो होइन, महामारीको कुरा गर्दाखेरि धेरै किसिमको महामारी नेपालमा आएको छ। अहिले कोरोनाको महामारी आयो हो। कोरोनाको महामारीको बारेमा कुरा गरौँ न पहिला हामी। हैन, कोरोनाको महामारीको बारेमा कुरा गर्दाखेरि नेपालको परिस्थितिमा अनुकूलमा नेपालको जुन अहिले वातावरण छ यसमा के देखा परेको छ भने टोटल केस हामी कहाँ अहिलेसम्म एराउन्ड 35,000 डिटेक्ट भइसकेको छ हैन। त्यसमध्ये अब रिकभरेड एराउन्ड 20,000। त्यसपछि तपाईँको एक्टिभ केस तपाईँको एराउन्ड 15,000 र डेथ करिब करिब 170 को हाराहारीमा गइरहेको छ। यो अहिले हाम्रो देशको परिस्थितिमा यो अहिले केही पनि भएको छैन। जुन प्रकारको मेथड वा जुन तरिकाले हामीले उपचार विधि वा यसको रोकथामको विधि अपनाएका छौँ कुनै प्रकारको इफेक्टिभ देखा परिरहेको छैन। तसर्थ अहिलेसम्म अपनाइएको जुन सरकारी वा विभिन्न अब सरकारी स्तरमा के कमिटीहरू बनेको छ, के साबित भएको छ भने कि त्यो कमिटी टोटली युजलेस। कसरी हैन, युजलेस कमिटी। ठुल्ठुला नेताहरू बसेका छन्, प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्व गर्नु भएको छ हैन, ठिक छ। विज्ञहरू बसेका छन्, मन्त्रीहरू बसेका छन्, ठुल्ठुला नेता हैन, ठुल्ठुला नेताहरू बसेर मात्रै हुँदैन। यसमा मेरो करेक्सन के छ भने कुनै पनि राष्ट्रमा जबसम्म जनतादेखि लिएर हरेक पोलिटिकल पार्टी पक्षको होस् विपक्षको होस् वा जुनसुकै पार्टी र सरकार र सरकारी पार्टी सबैको सामञ्जस्यता हुँदैन। सबै मिलेर यो हाम्रो कुनै एउटा पार्टी अथवा कुनै सरकारले गर्ने हो। त्यो सरकारको दायित्व र जिम्मेवारी होइन रोकथाम र नियन्त्रणको लागि। अहिलेको लागि एकछिनको लागि म के देख्छु भने कि हामी बिर्सेर जाउँ कि यो सरकारको दायित्व मात्रै हो सरकारको दायित्व छ, तर अहिले हामी सबै नेपालीको उत्तिकै दायित्व छ जति यहाँ सरकारको दायित्व। तर नेतृत्व त सरकारले गरेको छ नि त। नेतृत्व रोकथाम र नियन्त्रणको लागि। अब जस्तै मैले एउटा कुरा तपाईँलाई भन्छु, कतिपय राष्ट्रमा के देखा परेको छ भने सरकार छ तर विपक्षले कोरोना फैलाउनेमै सहयोग गरिरहेको छ। अनि त्यो ठाउँमा हामी के गर्ने? के विपक्षीको भूमिका त्यो हुनुपर्छ? विपक्ष र सत्तापक्ष मिल्नै पर्छ डाक्टर अरुण। त्यही कुरा आवश्यकता र बाध्यता पनि हो, यसको विकल्प छैन हो। त्यही कुरालाई लिएर मैले एउटा नयाँ कन्सेप्ट के तयार गरेको छु। तपाईको के छ प्रस्ताव भन्नुस्? हैन, मेरो प्रस्ताव के छ भने कि अहिले यो हाम्रो देशको राष्ट्रिय समस्या हो। हरेक व्यक्ति, हरेक समुदाय, हरेक जाति, हरेक धर्म, हरेक भाषाभाषी सबैको समस्या हो एक रूपले। कोरोनाले कसैलाई चिनेर आउँदैन। कोरोनाले कुनै जातपात कुनै धर्म विशेषलाई लाग्ने कुरा होइन। यो सबैको लागि सामान्य रूपमा एक थरीले ग्रसित गर्न सक्छ। तसर्थ हामी अहिले सबै नेपाली एकमुष्ट भएर सबै हामीले एक ठाउँमा उभिएर एउटा ओपिनियन बनाएर एउटा कन्सेप्ट बनाएर र त्यही ठाउँमा सरकारले पनि बुझ्नुपर्छ कि यो मेरो मात्रै दायित्व होइन, समग्र जनताको पनि दायित्व त्यतिकै छ। जनताले पनि यसमा पार्टिसिपेसन गर्नुपर्छ। त्यस्तै तपाईँको के भन्छ भने यो पोलिटिकल पार्टीहरू जसरी अहिले घर घरमा बसेका छ, खालि क्रिटिसाइजको लागि पोलिटिकल पार्टी हो र? सहयोग कुन बेलामा? सरकारले जिम्मेवारी लिएको छ। देशको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री केपी शर्मा ओली हो।
यस अनि उहाँको नेतृत्वमा काम भएको छैन भने तपाईँको भनाइ हो सरकार असफल भयो होइन सरकार ठ्याक्कै भन्नुहोस्, डक्टर अनुकुमार सिंह। एकदम क्लियर कट छ सबैले म मात्रै होइन समग्र राष्ट्रले भनिरहेछ कि सरकार असफल कसरी भइसकेको छ असफल भयो होइन किनभने काम सरकारले त काम गरिरहेछ होइन रोकथाम काम नियन्त्रणको लागि त्यो काम देखाउनेको लागि काम हो वास्तवमा काम भइरहेको छ काम भएको छैन छैन कहाँ चुक्यो सरकार बुदागतमा बताउनुहोस् होइन सरकार धेरै एक, दुई, ठाउँ तीन। हो सरकार धेरै ठाउँमा चुकेको छ जस्तै विपक्षीलाई विश्वासमा लिएन नम्बर 1 होइन कोरोनाको ठाउँमा आज हामीले राजनीतिको कुरा गर्ने होइन राजनीति यहाँ सब मैले त भने नि कि यहाँ कोरोना महामारी को अवस्थामा सबैको सहयोग सरकारलाई चाहिन्छ सरकारको पनि दायित्व हो सबैबाट सहयोग लिनु अहिलेसम्म त्यस्तो कुनै पनि स्टेप देखा परेको छैन कि विपक्षीलाई पनि बोलाएर के गर्ने कसो गर्ने कसरी हामी जाने त्यसैले म एउटा प्रधानमन्त्रीले बेला बेला बैठकहरू बोलाउनु भएको छ त बैठक बोलाउनुहुन्छ शेरबहादुर देउवा सहितको बैठक बोलाउनु भएको छ उहाँलाई पनि राख्नु होइन भएको छ, शेरबहादुर छलफल देउपा गर्नु भएको छ। शेरबहादुर देउपा एउटा मात्रै हो र विपक्षी विपक्षी दल त काङ्ग्रेस छैन आज होइन काङ्ग्रेस विपक्षी हो तर अरू पनि प्रतिपक्षी होइन दलको नेता शेरबहादुर देउवा होइन डक्टर अरुणकुमार सिंह अरू पनि पार्टी छ नि अरू पनि पार्टी छ सबैबाट सहयोग चाहियो मोहन ठाकुरलाई अस्ति उहाँले बैठकमै राखेर चाहिँ त्यसैले छलफल गरिरहनु भएको थियो होइन, उहाँले छलफल गरिरहनु भएको छ प्रधानमन्त्रीले। त्यसैले मैले एउटा तपाईँलाई के अनुरोध गर्न चाहन्छु तपाईँको माध्यमबाट सम्पूर्ण देशवासीलाई सम्पूर्ण नागरिकलाई र पार्टीहरूलाई हरेक पार्टीको र सरकारलाई पनि होइन कि हरेक पार्टीले यसमा त्यत्तिकै सहभागिता देखाउनुपर्छ जति सरकारको दायित्व हो सबै हामी अहिले मिलौँ र मिलेर हामी एकमुष्टले एउटा डिसिजन गरेर अगाडि बढौँ होइन तपाईँले भन्नुभयो सरकारले विपक्षीको सहयोग लिएन त्यहाँ चुक्यो सरकार अनि अर्को होइन विपक्षीको सहयोग लिएन त्यसपछि अब विभिन्न किसिमको यो कमिटीहरू बनाइएछ जुन कमिटी कुनै टेक्निकल दृष्टिकोणले सामाजिक दृष्टिकोणले वा मतलब बौद्धिक स्तरहरूबाट कुनै पनि व्यक्तिलाई त्यसमा बाँच्दै गरिएन होइन जसले गर्दाखेरि के भइरहेछ भने कि CCMC त आज पावरफुल समिति हो नि त होइन जति ईश्वर पावर पोखरेल नेतृत्व गर्नु भएको छ होइन, 8-10 जना मन्त्री छन् त्यहाँ होइन मन्त्री होस् न त्यसले कोही मन्त्री मात्रै भएर हुन्छ त्यसैले मैले के भन्ने खोजेको कि मैले एउटा खाका तयार गरेको छु त्यो खाकामा के छ होइन खाकामा के छ भने सबभन्दा पहिला हरेक पार्टीका राष्ट्रिय अध्यक्षहरूलाई प्रधानमन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय केन्द्रीय समिति जसलाई मैले नामाकरण के गरेको छु भने केन्द्रीय कोरोना कन्ट्रोल समिति होइन बनाउने त्यसपछि दोस्रो त्यसमा पोलिटिकल पार्टी मात्रै होइन राष्ट्रिय स्तरका विशेषज्ञहरूको टोली त्यस्तै प्रहरीका प्रमुखहरू अनि के भन्छ सशस्त्रका प्रमुखहरू सेनाका प्रमुखहरू लगायत गुप्तचरका प्रमुखहरू हरेक व्यक्तिको त्यसमा एउटा कमिटी हुनु पर्यो द्याट इज मोर साइन्टिफिक किनभने हरेकको प्रतिनिधित्व त्यहाँ देखिन्छ होइन जब हरेकको प्रतिनिधित्व देखिन्छ हरेक जनता त्यसमा इन्ट्रेस्ट देखाउन थाल्छ त्यसपछि स्टेप नम्बर 2 मा के आउँछ भने प्रदेश कोरोना कन्ट्रोल समिति भनौँ न होइन अब नामाकरण त जे गरे पनि छ त प्रदेशको आधारमा जस्तै त्यहाँको मुख्यमन्त्रीको नेतृत्वमा त्यहाँको जति पनि विपक्षी पार्टीका मतलब प्रदेश स्तरीय नेताहरू छन् सबै त्यहाँको प्रहरी प्रमुख त्यहाँको गुप्तचर प्रमुख त्यहाँको अब सेना प्रमुख अथवा त्यहाँको जो अब प्रमुखहरू छ तिनीहरूको एउटा कमिटी र सबभन्दा इन्ट्रेस्टिङ मेरो के छ भने कि हाम्रो देशमा अहिले 165 वटा चुनाव क्षेत्र छ अर्थात् के देखा परेको छ भने कि 165 जना पार्लियामेन्टमा प्रतिनिधित्व गरिरहेछ उहाँहरूको नेतृत्वमा आफ्नो क्षेत्रको एउटा कमिटी गठन गर्ने हैन त्यसमा उहाँसँग विपक्षी भएर जति लडेको छ उहाँको विरुद्धमा उहाँहरूलाई पनि त्यसमा समावेश गर्ने हैन त्यसपछि तपाईको गाविस स्तरमा जो त्यहाँको के भन्छ नि हैन गाउँपालिकाको अध्यक्ष महानगरका मेयर हैन उनीहरुको नेतृत्वमा समिति बनाएर जाने सबै पोलिटिकल पार्टीलाई अथवा उनीहरुको प्रतिस्पर्धीलाई राखेर जाने भने तपाईले भन्नु विज्ञलाई राख्नु पर्यो त्यसमा डाक्टरहरु राख्नु पर्यो जनस्वास्थ्यविद राख्नु पर्यो शिक्षक राख्नु पर्यो सबैलाई समेटेर जानु पर्यो त्यसमा मेरो देशभरि
एउटा सञ्जाल र संयन्त्र बनाउनु पर्यो होइन, गाउँपालिकादेखि नगरपालिकादेखि सङ्घीय सरकारसम्म कुरा गर्दा हो सबै ठाउँमा त्यसको लागि प्रधानमन्त्री तयार हुनु पर्यो। अब त्यो तयार या त उहाँ हुनु पर्यो, नभए आज न भोलि जनताले उहाँलाई तयार पार्छ, यो तपाईँ हेर्नु होला। तर जनता खोइ सडकमा आएको डाक्टर होइन, जनता त अहिले सडकमा आउनु हुँदैन। जनताले अहिले सोसल मिडियामा जुन प्रकारको प्रतिक्रिया दिइरहेछ, सोसल मिडियामा प्रतिक्रिया दिनु मात्रै हुन्छ होइन, त्यो सोसल मिडियाको ठुलो रोल छ, त्यसलाई सानो कुरो नठान्नुहोस्। होइन, सोसल मिडियाको भूमिका होला, तर आजको आवश्यकता के हो? होइन, आजको आवश्यकता के, हामी अब जस्तै हामी तपाईँ कहाँ विवाद गर्ने कि विरोध गर्ने कि होइन, विवाद गर्ने त म कुनै ठाउँै देख्दैन। विवाद गर्ने समर्थन गर्ने हो नि, सरकारलाई सहयोग गर्ने या सहयोगको उद्देश्यको लागि यदि प्रधानमन्त्रीले मानेन भने वा सरकारले मानेन भने भोलि मनाइन्छ होइन, किनभने यसमा सबैको सहभागिता छ, हुनुपर्छ। कसैलाई माइनस काखा पाखा लगाएर हुँदैन। त्यसबाट अब फाइदा के छ? एक त जनशक्ति हाम्रो टोटलको टोटल त्यसमा इन्भल्भ हुने भयो, पूरा राष्ट्र इन्भल्भ भएर आउँछ, नम्बर 1। नम्बर 2, कुनै प्रकारको आर्थिक जुन प्रकारको अहिले आरोप प्रत्यारोप दुनियाँभर लागिरहेछ, त्यो लाग्ने चान्स धेरै कम हुन्छ, सबै कुरा पारदर्शी हुन्छ। अहिले पारदर्शी छैन, तपाईलाई विश्वास छैन? अहिले सरकारले राम्रो काम गरेको छैन। अहिले 1% एउटा पब्लिकमा सर्वे गराइहाल्नुहोस्, 1% पब्लिकले यसलाई पारदर्शी भनिदियो भने म डाक्टर पेसा छोड्नुहुन्छ तपाईँ? 1% पनि भन्नु होइन, पब्लिकले भन्यो भने होइन, तपाईँ आफ्नो पेसा छोड्न तयार हुनुहुन्छ डाक्टर अरुण? हुन्छ, म तयार हुन्छु। 1%ले पनि यो भन्न तयार छैन। तर जनताले भनिरहेछन् सरकारले राम्रो काम गर्यो भने। होइन, जनताले भनिरहेछ भने जनतामा एकचोटि तपाईँ के रेफरेन्डम गराउने, ल रेफरेन्डम गराएर हेर्नुहोस्। जन्म सङ्ग्रह जानुपर्छ भने तपाईँको भनाइ होइन होइन, अब त्यही त, अब जनताबाट त सोध्ने एउटै उपाय छ नि हामीसँग। एउटै उपाय छ कि जनताले के भनिरहेछ भने त्यति ठुलो उसमा नजाउँ। जुन रियल कुरो हो नि, जुन रियल, म कुनै एउटा व्यक्तिको फाइदा अथवा आफ्नो फाइदा अथवा तपाईँको फाइदाको लागि कुरा गरे होइन, मैले समग्र देशको कुरा गरेको। रोकथाम नियन्त्रण गर्नको लागि सरकार प्रभावकारी हुनुपर्छ, संयन्त्रहरूले काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो डाक्टर साहब। मान्छेहरू उपचार नपाएर छटपटाइरहेका छन्, मृत्युको मुखमा पुगिसके बिरामीहरू, अस्पताल उपचार गर्न तयार छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, आइसियु बेड छैन। अनि तपाईँले नै भन्नुहुन्छ यो छैन त्यो छैन, अनि सरकारको प्रभावकारिताको कुरा गर्नुहुन्छ। कहिले पनि सरकार प्रभावकारी देखिएन। यसैबाट तपाईँकै कुराबाट देखियो कि सरकार प्रभावकारी काम गरिरहेको छैन होइन। जुन कुरो अहिले यो तपाईँको मात्रै भोइस होइन, फेरि हरेक ठाउँको भोइस एउटै छ, सरकार प्रभावकारी देखिएन। सरकारलाई प्रभावकारी बनाउनको के उपाय त? सबैको सहभागिता जुन दिन हुन्छ, निश्चित रूपमा सरकार हाम्रो प्रभावकारी भएर आउँछ। किनभने जनदबावको अगाडि सरकारले केही पनि यताउता गर्न सक्दैन भन्नु नि। र यसमा सबैको सहभागिता मैले पटक पटक भन्ने गरेको छु कि सबैको सहभागिता, सबैलाई एक्टिभेट गरौँ। गाउँको एउटा नबुझ्ने मान्छेलाई पनि बुझाउँ कि यो महामारी कस्तो खालको, यसबाट के हुन्छ। धेरै लापरवाही देखिएको छ, चारैतिर लापरवाही छ। त्यो लापरवाहीहरूबाट बच्नको लागि जबसम्म हरेक व्यक्तिको एउटा पार्टिसिपेसन होइन, जनता स्वयं सचेत हुनु पर्दैन, सावधानी अपनाउनु पर्दैन, सामाजिक दूरीमा बस्नु पर्दैन, मास्क लगाउनु पर्दैन। त्यही त म भन्दैछु कि हाम्रो जनता कति % एजुकेटेड छ होइन, त्योलाई पनि अलिकता निकाल्नुहोस्। कति सतर्क छन्, महामारी भनेको के हो, कति % जनताले महामारी भनेको तपाईसँग तथ्याङ्कहरू छ, प्रमाणहरू छ, बताउनुहोस्। होइन, त्यही त विश्वमा महामारी आएको हेर्नु भएको छ, देख्नु भएको छ, समीक्षा गर्नु भएको छ होइन। यसका सङ्केतको कुरा गरौँ। नेपालमा कोरोना कसरी आयो, अब औषधि आउँछ आउँदैन, भ्याक्सिनहरू आउँछ आउँदैन, तपाईँलाई के लाग्छ? हो, त्यसै कुरामा जानको लागि सबभन्दा पहिला महामारीको बारेमा एउटा यसको इतिहास, आधुनिक मानव युगको एउटा इतिहास छ, जुन सबभन्दा पहिला 1719 मा देखा परेको हो महामारी, जुन फ्रान्सको मार्सिलोना भन्ने सहरबाट देखियो। र त्यो बेलामा त्यसलाई चाहिँ तपाईँको ग्रेटर प्लेग भनियो। र त्यसमा तपाईँको करिब करिब झन्डै त्यो बेलाको 5 लाख मान्छेको मृत्यु भएछ। त्यो बेलाको पपुलेसन र 5 लाख भन्दाखेरि धेरै ठुलो सङ्ख्या पपुलेसनको हिसाबले। त्यसपछि हेर्नुहोस्, अब बडा इन्ट्रेस्टिङ छ, ठिक 100 वर्षपछि होइन, 1819 मा तपाईँको हैजा भने जुन देखा पर्यो नि, त्यसलाई तपाईँको
के भन्छ नि यो खास गरेर एसियन मुलुकहरूमा देखा परेको हो। भारत लगायत एसियाका विभिन्न र अरबियन कन्ट्रीहरूमा इन्क्लुडिङ फिलिपिन्स, थाइल्यान्ड, जापान यस्तो देशहरूमा देखा परेको हो। यो सेकेन्ड मानव इतिहास महामारीको इतिहासको एउटा सेकेन्ड फेज हैन। त्यसमा झन्डै झन्डै तपाईँको 3 करोड जति मान्छे मरेको हो हैन। त्यो बेलाको पपुलेसनले फेरि 3 करोड धेरै हाई सङ्ख्या देखायो। तेस्रो तपाईँको त्यसपछि तपाईँको यो स्पेनिस फ्लू भन्ने रोग जुन तपाईँको 1920 मा देखा परेको हो र यो स्पेनिस फ्लूले झन्डै त्यो बेलाको पपुलेसनको दृष्टिकोणले धेरै हाई 7 करोड मान्छे मारेको रहेछ विश्वव्यापी रूपमा। र यो त पुरा संसारभरि लगभग संसारको धेरै देश यसको चपेटामा आएको छ। र अहिले ठ्याक्क 100 वर्षपछि 1919 मा डिसेम्बर महिनामा यो रोग फेरि यो अब प्राकृतिक रूपले हो वा अप्राकृतिक रूपले हो तर ठ्याक्क संयोग पारेर अहिले तपाईँको कोभिड-19 होइन, कोभिड-19 को कुरा गर्दै अरू रोगसँग अरू महामारीसँग यसलाई गाँच्न मिल्छ होइन। संयोग त त्यस्तै देखाइएको छ नि। संयोग जुन देखाइएको छ ठ्याक्क 100 वर्षपछि देखाइएको छ। तर यो एउटा अब के भने एउटा आर्टिफिसियल महामारी हो। यसलाई मैले अर्को एङ्गलले हेर्दाखेरि यो नेचुरल महामारी होइन। यो भन्दा पहिलाको जुन हिस्ट्री छ त्यो सबै तपाईँको नेचुरल महामारीको रूपमा देखा परेको छ, जानी गरिएको होइन। तर अहिलेको महामारी जुन छ त्यो आर्टिफिसियल महामारी हो जुन कुनै एउटा ल्याबमा बायोलोजिकल वेपन्सको रूपमा बनाइयो। अब यो के हो भनेर म अलिकता तपाईलाई एक्सप्लेन व्याख्या गर्नुस्, हामीसँग समय कम छ हैन। म तपाईलाई तर समरीमा हैन यसलाई म एक्सप्लेन गर्न चाहन्छु किनभने कोरोना भाइरस धेरै पहिलादेखि नै छ। कोरोना भाइरस धेरै पहिलादेखि कति सय वर्ष अघि हैन। त्यो त अब हैन पत्ता लागेको धेरै वर्ष अगाडि। कति वर्ष पत्ता लाग्यो? जस्तै तपाईले स्वान फ्लू हैन सुन्नुभयो होला। त्यसपछि तपाईँको के भन्छ नि मार्स भनेर सुन्नुभयो होला, के भन्छ बर्ड फ्लू भनेर सुन्नुभयो होला। यस्तो भाइरसहरू यो सब भाइरस के छ भने यो ब्याट भने एउटा अब नेपालीमा के भने ब्याटलाई चमगादर भनिन्छ हैन। त्यसमा पाउने यो स्पेशल किसिमको भाइरस हो जुन साइन्टिस्टहरूले वैज्ञानिकहरूले माइक्रोबायोलोजीको मतलब साइन्टिस्टहरूले जो कि माइक्रोबायोलोजीमा काम गर्छ, ल्याबमा मात्रै काम गर्ने उनीहरूले पत्ता लगाएको र यो भाइरस अहिले विभिन्न मतलब त्यसमाथि अध्ययन गर्दाखेरि सबभन्दा डेन्जरस भाइरस भन्ने देखा पर्यो। मान्छे मार्नमा यो भाइरस धेरै उपयोगी अर्थात् बायोलोजिकल वेपन्स बनाउनमा अहिलेसम्म धेरै भाइरसहरू आए, महामारीहरू पनि आयो हरेक ठाउँमा, हरेक देशमा, विश्वमा। अनि नेपालमा अहिले आएको कोरोनाको कुरा गर्दाखेरि, संक्रमणको कुरा गर्दाखेरि त विश्वव्यापी रूपमा छ। यो त त्यही त म आउँदैछु नि, सुन्नु न। यो कुरा तपाईँले बताउनु पर्यो नि। त्यही म बताउन लागेको कि जुन प्रकारले यो वैज्ञानिकहरूको एउटा शोध कार्यमा, जस्तै एउटा उदाहरण म दिन्छु, आइन्स्टाइनले पनि एटोमिक इनर्जीमा धेरै शोध कार्य गर्नुभयो हैन। उद्देश्य साह्रै पवित्र थियो, एटोमिक इनर्जी क्रिएट गर्ने, न कि एटम बम क्रिएट गर्ने। तर राजनीतिज्ञहरूले त्यसको गलत प्रयोग गरेर एटम बममा त्यसको युज देखाइयो। तर उसको उद्देश्य थियो एटोमिक इनर्जी। जस्तै आज इलेक्ट्रिसिटीको मेन आधार नै अहिले संसारभरि या त हाइड्रो इलेक्ट्रिसिटी छ या त तपाईँको रिएक्टरबाट क्रिएट गर्ने अर्थात् एटोमिक इनर्जी। उद्देश्य अर्कै थियो। त्यस्तै यो पनि कोरोना भाइरसलाई एउटा उद्देश्य के थियो भने यो भाइरसको अध्ययन। तर त्यो अध्ययनको सिलसिलामा समय अनुकूल त्यसलाई मोर डेन्जरस बनाउँदै गयो। बनाउँदा के भयो भने कुनै एउटा ल्याबमा आएर त्यो कोरोनाको नामाकरण अहिले कोभिड-19 को रूपमा जुन राखिएको छ त्यो एउटा मुटेसन भन्ने हाम्रो मतलब मेडिकल साइन्समा एउटा शब्द छ मुटेसन, अर्थात् अचानक परिवर्तन गरिदिने जेनेटिकल। र त्यसलाई यति पावरफुल बनाउने कि त्यो मोस्ट डेन्जरस
होस् हो अहिले कोभिड-19 भनेको सबभन्दा डेन्जरस भाइरसको रूपमा देखा परेको छ। त्यसो विश्वभरिको अहिले तथ्याङ्क तपाईँ लिँदाखेरि अहिलेसम्म आएका सबै भाइरसहरूको कुरा गर्दै कोरोना नै मस्ट जोखिम हो अहिले त त्यही देखा परेको छ। अहिलेसम्म देखेको अहिलेसम्म- भाइरसहरूको कुरा गर्दै किन अहिलेसम्म उपचार हुन देखा सकेका छैन, औषधिहरू आएको छैन। औषधिहरू आएको छैन र म दाबीको साथ भन्छु कि अहिले 2 सालसम्म औषधि आउने कुनै चान्स पनि छैन। अझै 2 वर्ष अझ औषधिहरू अझ आउँदैन। अझ 2 वर्ष कुनै भ्याक्सिनहरू ल्याइरहेछ, अमेरिकाले ल्याइरहेछ, त्यो सब बेलायतले ल्याइरहेछ, त्यो रुसले सब ल्याइरहेछ, अहिले चीनले हाइपोथेसिस छ। ल्याइरहेछ, भारतले ल्याउँदैछ। डाक्टर साहब सब अहिले रिसर्चको उसमा छ हैन। होइन, अनुसन्धानकर्ताले भनेको छन् हामी डिसेम्बरसम्म जसरी पनि ल्याउँछौँ। त्यही अनुसन्धानकर्ता त्यही ल्याबलाई म पनि वाच गरिरहेछु। तपाईँ हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ सबै म कुराहरू। पुरै अध्ययन गरिरहेछु, डे बाई डे को रिपोर्ट हेरिरहेछु, हरेक दिनको रिपोर्ट। तर प्रभावकारी भइरहेछ त भ्याक्सिनहरू त। अहिलेसम्म कसैले कुनै पनि साइन्टिस्टले कुनै पनि ल्याबको ठोकुवा गरेर साइन्टिस्टले रुसले भने नि, रुसको राष्ट्रपतिले घोषणा गरिसक्नु रुसको त राष्ट्र रूपमा। हो पोलिटिकली बोलिया छ, त्यहाँको साइन्टिस्टले बोलेको छैन। जबसम्म त्यो साइन्टिस्टले बोल्दैन हामीले विश्वास अस्ट्रेलियाले बोलिसक्यो, हैन। मैले भने भ्याक्सिन बनिसक्यो भनेर। यस पोलिटिकल मान्छेहरूले बोलेको छ। पोलिटिकल मान्छेहरूको कामै त्यही हो, समयभन्दा पहिला नै बोलिदिने। तर वास्तवमा वैज्ञानिकहरूले बोल्नु पर्यो। वैज्ञानिकहरूको भनाइ र तर्क के छ त त्यसो भए भन्नुहोस् न। तपाईँ त हेरिरहनुहुन्छ, पढिरहनुहुन्छ, अध्ययन गरिरहनुहुन्छ। अहिले कुनै पनि प्रतिक्रिया सलिड प्रतिक्रिया दिएको छैन। हो तपाईँले 2 साल लाग्छ भन्नु, के कारणले भन्नु, के आधारले भन्नु? एउटा अनुमान कि यति समय लाग्छ, किनभने त्यसमा धेरै हेर्नुहोस्, कुनै पनि नयाँ कुरोको यस्ता भ्याक्सिनहरूको बनाउँदाखेरि त्यसको धेरै मेथडहरू छ, त्यो धेरै मेथडबाट पास हुनुपर्छ त्यो भ्याक्सिन। जस्तै उदाहरणको लागि म तपाईँलाई नयाँ कुरा एउटा भन्छु जुन धेरै हाम्रो मान्छेहरूलाई थाहा छैन। कुनै पनि मेडिसिनको जब हामी थ्योरेटिकल बनाउँछौँ कि यो यसरी काम गर्न सक्छ, त्यसपछि हामीले त्यो रोग क्रिएट गर्ने र के भन्छ नि यो माइस चुहा हैन, चुहामा हामीले त्यो एक्सपेरिमेन्ट गर्छौँ। कति % सक्सेस भयो, त्यसपछि नेक्स्ट फेज छ तपाईँको ऱ्याबिटमा कति % सक्सेस छ, त्यसपछि नेक्स्ट फेज हो तपाईँको मङ्कीमा कति % सक्सेस हुन्छ, त्यसपछि नेक्स्ट फेज हो तपाईँको के भन्छ नि चिम्पान्जे, अनि त्यसपछि ह्युमनमा पनि कस्तो ह्युमनमा प्रयोग गर्ने हैन, कुन खालको ह्युमनमा प्रयोग गर्ने। अहिलेसम्म के देखा परेको छ भने सबै ठाउँमा एउटा यति हामीले गऱ्यौँ, यति बडा राम्रो रिजल्ट दिइरहेछ, तर रियलमा द्याट इज त्यो साइन्टिस्टहरूले कुनै आधारमा त्यो मानिरहेछन्। WHO को तपाईँ रिपोर्ट हेर्नुहोस्, WHO ले क्लियर कट भनेको छ 2 साल अझ पर्खनुहोस्। हुन त WHO अहिले धेरै WHO पनि त राजनीतिक प्रभावमा छ, चीनको प्रभावमा छ, अमेरिकाले भनिसक्यो। त्यही त म भन्दैछु नि कि त्यो प्रभावमा छ। जतिसुकै प्रभावमा भए पनि नि कुनै कुरा हरेक कुरा उसले झुटै बोल्छ भने मान्नु हुँदैन। WHO ले जे भनेछ त्यही हुन्छ त भ्याक्सिनमा, औषधिमा। अरूले उत्पादन गरे भने पहिल्यै ल्याइदियो भने अहिले अनुमानित, तर अहिलेसम्म तुरन्तै आइहाल्ला। मानव एकछिनको लागि कि 1 साल भित्रै आयो, के हाम्रो क्यापेसिटी छ कि तुरन्तै किनेर आफ्नो यो 3.5 करोड जनतालाई तुरन्तै हामी भ्याक्सिनेट गर्ने? के हामी कहाँबाट त्यति फाइनान्सियल प्रब्लम हुन्छ? त्यसो डाक्टर साहब, हामी लागौँ कोरोना रोकथाम र नियन्त्रणको लागि आगामी दिनमा सरकारले चाल्नुपर्ने कदमको बारेमा फेरि त तपाईँले बताइसकेपछि अब अर्को पाटो भनेको, हजुर, आज हाम्रा देशका बिरामीले उपचार गर्न पाएका छैन। निजी अस्पताल उपचार गर्न तयार छ? तपाईँ त निजी अस्पतालमा काम गर्ने डाक्टर हो हैन। म निजी अस्पतालको कट्टर विरोधी छु। किन तपाईँ निजी अस्पतालको कट्टर विरोधी हो? के कारणले? निजी अस्पताललाई महामारीमा लुट गर्न दिनु हुँदैन। लुट भइरहेछ त निजी अस्पतालमा? यस, लुट भइरहेछ, जताततै लुट भइरहेछ, जताततै लुट छ। त्यो लुट रोक्न सक्छौँ हामीले? म त आफै निजी अस्पतालको डाक्टर भए तापनि म त्यो कुरालाई एक्सेप्ट गर्छु कि यस्तो लुटलाई सरकारले तुरन्त रोक्नुपर्छ। किन भन्दाखेरि मैले यतिसम्म डाटा पाएछु, 1 दिनको खर्चा एउटा बिरामीसँग 35,000 रुपियाँ लिएको छ। 35,000, 40,000, 50,000 लिएको तपाईको बाहिर आछ डाक्टर साहब। मैले जुन कुमार सिंहजी हैन, मैले जुन देखेको निजी अस्पतालको बर्मा लुट छ हैन, मैले जुन देखेको 35,000 को बिलै देखे पर डे को। पर डे एकजना बिरामीले उपचार गर्दाखेरि कोरोनाको संक्रमित बिरामीले संक्रमित बिरामीबाट
यो त ब्रह्मलुट भयो, अत्याचार भयो। ब्रह्मलुट छैन हैन। जबकि त्यो निजी अस्पतालको जति पनि त्यो ओनरहरू छ के भोलि ऊ ग्रसित हुन सक्दैन। यसैले अहिले राष्ट्रिय यो समस्या हो, हामी सबैले मिलेर यसलाई समाधान गर्नुपर्छ। र म त के डिमान्ड गर्छु भने यो 100% नै फ्री हुनुपर्छ। 100 को 100, हाँ, वो 100% कोरोनाको संक्रमित बिरामीलाई यस 100% उपचार फ्री गर्ने 100% फ्री हुनुपर्छ। यो हाम्रो सरकारको मैले भनेको छु अहिले बहसमा छु म, तपाईँलाई थाहा छ। मैले पर्यटन मन्त्रीसँग पनि अथवा स्वास्थ्य मन्त्रीसँग, प्रधानमन्त्रीसँग, उप प्रधानमन्त्रीसँग बहस गर्दाखेरि उहाँहरू सक्दै भन्नुहुन्छ हैन। 100% हामी सक्दैनौँ। त्यही त हाम्रो शुल्क नलिकन हामीले कामै गर्न सक्दैनौँ। हाम्रो इच्छा हुनु पर्यो सबभन्दा पहिला, मानसिकता हुनु पर्यो कि हो यो नेसनको प्रब्लम हो। जबसम्म त्यो इच्छा, त्यो मानसिकता, सबैको कोअपरेसन हुँदैन तबसम्म यो सम्भव छैन। कोरोनामा चाहिँ 1 रुपियाँ पनि पब्लिकबाट लिनु हुँदैन। लिइरहेछ सरकारले हैन, पब्लिकबाट पैसा। हो द्याट इज। त्यसैले त मैले भने नि कि सरकार अहिलेसम्म सक्षम भएको छैन हैन। यो सबभन्दा ठुलो प्रमाण हो सरकारको असक्षमताको हैन। योभन्दा ठुलो असक्षमताको प्रमाण के चाहियो तपाईँलाई अहिले? जबकि 1 रुपियाँ, म एउटा मेडिकल प्रोफेसनमा काम गरेको, मलाई थाहा छ त्यहाँ कति खर्च पर्छ हैन। जबसम्म अब खर्च कहाँ छ त्यो विचार गर्नुहोस्। पिपिई किटमा हैन, कोरोनाको बिरामीले त पैसा तिर्नु पर्दैन भनेर सरकारले भनेको छ। सरकारले भनेको छ तिर्नु पर्दैन, तर व्यवहारमा के देखाएको छ? सरकारी अस्पतालमा त पैसा लिएको छैन हैन, कहाँ लिएको छैन? कसले जिल्ला भनेको अस्पतालले छ? लिएको छ, टिचिङले लिएको छ, टेकुले लिएको छ। गएर तपाईँ एकचोटि बिरामीको मान्छेलाई सोधेर आउनुहोस्, अनि पो थाहा हुन्छ रियलिटी। बिरामीलाई त थाहा हुँदैन, तर बिरामीको मान्छेलाई सोधेर आउनुहोस् व्हाट इज द रियलिटी। त्यसमा निजी अस्पतालहरूले पैसा लिएर उपचार गरिरहेछन्। निजी अस्पतालको त कुरै नगरौँ। मैले भने नि कि पर डे 35,000 को बिल मैले देखाएको छु। अब योभन्दा प्रमाण के चाहियो? त्यसो भए निजी अस्पतालको औचित्य सक्यो हाम्रो देशमा हैन। त्यसैले अहिले यसलाई एकदम तुरन्त इमिडिएट मतलब कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोल गर्ने मेकानिजम खै आज हाम्रो देशमा? त्यसैको लागि त मैले भने नि कि अहिले यस्तो मेकानिजम बनाउनु पर्छ जो सबभन्दा प्रभावकारी होस्। जबसम्म प्रभावकारी मेकानिजम देखा पर्दैन तबसम्म यो समस्याको समाधान छैन। हाम्रो देशमा डाक्टरहरू, नर्सहरूले राम्रोसँग काम गरेका छन्। बिरामी प्रति उनीहरू उत्तरदायित्व र जिम्मेवारी वहन गर्न तयार छन्। डाक्टर र नर्स त हाम्रो यति डिभोटेड छ जसको कुरै नगरौँ। म त सरप्राइज छु। फेरि हामीसँग जनशक्ति पनि कम छैन। हेर्नुहोस् जनशक्ति कति हामीसँग अहिले तयार भइसकेको छ त्यसको म डाटा दिँदैछु। अहिले नेपाल मेडिकल काउन्सिल हाम्रो करिब 26,000 डक्टर रजिस्टर्ड, देशमा 26,000 डक्टर त अहिले रजिस्टर्ड डक्टर बसिरहेछ, काम गरिरहेछ। त्यसपछि आउनुहोस्, अहिले काउन्सिलको परीक्षा दिनको लागि फर्म भरेको लगभग 700-800 मान्छे अहिले वेट गरिरहेछ। त्यसपछि 19वटा मेडिकल कलेज छ। 19वटा मेडिकल कलेजमा म जनशक्तिको कुरा गरेको, 19वटा मेडिकल कलेजमा अहिले पर इयरमा एउटा मतलब 100 विद्यार्थी भर्ना छ हैन। आखिर उनीहरूलाई बेसिक ट्रेनिङ दिएर त्यो सबैलाई एक ठाउँमा ल्यायो भने 19 पंचे कति भयो हैन, लगभग 9,500 जति जनशक्ति त्यो भेटाइयो। भन्दाखेरि 25 र उता 10 राखौँ न, 35,000 जनशक्ति त अहिले इमिडिएट हामी क्रिएट गर्न सक्छौँ। खोइ त परिचालित भएको हैन, त्यति मात्र होइन। म एउटा इन्ट्रेस्टिङ कुरा गर्दैछु। अहिले कोरोनामा डाइरेक्ट इन्भल्भ कति % डक्टर छ र देशको? जम्मा 200 डक्टर देखा परेको छ। 25,000 मा 200 डक्टर, बाँकी डक्टर घरभित्र थुनेर बसेका छ हैन। किन सरकारले त्यसलाई परिचालन गर्न सकिएन हैन? म मानौँ म एउटा लिभर रोग विशेषज्ञ हो, तर के म कोरोनाको उपचार गर्न सक्दैन? त्यस्तै कोही तपाईं सक्नुहुन्छ कोरोनाको उपचार गर्न? बहुत सजिलोसँग सक्छौ। सबै डक्टरले तपाईले किन गर्नु भएको छैन? हैन, सरकारले त्यस्तो प्रकारको मेकानिजम तयार गरेन। हरेकको इन्भल्भमेन्ट त्यहाँ गराउनु पर्यो। जस्तै म एउटा साधारण इक्जाम्पल दिन्छु। एउटा अर्थोपेडिकको सर्जन छ, ऊ एमएस गरेको छ, तर ऊ त एमबीबीएस गरेको हो नि, कोरोनाको इजिली ट्रिटमेन्ट गर्न सक्छ। किन अहिले
हाम्रो अर्थोपेडिक सेन्टर अथवा विभिन्न अरू स्पेसलाइज्ड हस्पिटलहरू करिब बन्द छ हैन, करिब बन्द छ। फाटफुट पेसेन्टहरू मात्रै आइरहेछ, तर जनशक्ति हाम्रो खेर गइरहेछ। यो सबै जनशक्तिलाई त्यहाँ ल्याएर परिचालन गर्नुपर्ने, केहीलाई त्यो सम्बन्धित कामको लागि छोड्नुपर्छ। केही अहिले त्यतिको, जस्तै उदाहरणको लागि अहिले रोड ट्राफिक एक्सिडेन्ट छैन, किन भन्दाखेरि लक, अब ट्रामाको केसै छैन देशमा, तर जनशक्ति त हामीसँग थुप्रै छ नि। सबै अहिले घरमा थुनेर बसेको छ, आरामसँग सुतेर बसेको छ। यसरी हुन्छ? त्यो जनशक्तिलाई तुरन्तै निकाल्नुपर्छ सबैलाई। यो यसको लागि मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय वा गभर्मेन्ट। तर तपाईँहरू पनि सेवा सुविधा मात्रै माग्नुहुन्छ नि त राज्यसँग, काम गर्नुहुन्न डाक्टर साहब। हैन यसमा पनि मैले एउटा तपाईँको पनि कमी कमजोरी छ, तपाईँ सुधार्न तयार हुनु। हैन यसमा पनि मेरो एउटा नयाँ कन्सेप्ट छ। अहिले टोटल देश प्यारालाइज छ, कहीँ कुनै अफिसमा कुनै काम भइरहेको छैन। के कामै नगरिकन तलब लिने कर्मचारीहरूलाई लाज लाग्दैन कि राष्ट्रिय समस्यामा हामी तलब लिइरहेछौँ? लिइरहेछन् हैन, त्यो त वास्तवमा निर्लज्जताको पराकाष्ठा हो। त्यो निर्लज्जताको पराकाष्ठा हो। कामै नगरिकन पैसा लिने, बरु सरकारलाई त्यो डोनेट गर्ने त्यो आफ्नो तलब, र यो चाहिँ होइन महामारी कन्ट्रोलमा त्यो फन्ड जानुपर्छ हैन। 2 महिना उसले तलब पाएन भने, 4 महिना पाएन भने ऊ भोकले मर्दैन त्यो कर्मचारी, हुनुभयो नि। तर यहाँ ठुलो समस्याको समाधान देखिरहेछु। यसरी जबसम्म हामीले एउटा राष्ट्रको लागि सोच्दैनौँ, त्यति मात्रै होइन। म एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु। 165 जना जुन एमपीहरू हाम्रो देशमा छ पार्लियामेन्टमा, उसले कति सालको पैसा पाइरहेछ? 6 करोड। के को लागि? अहिले पो युज गर्नुपर्ने हो, अहिले पो देखाउनु पर्ने हो। आफ्नो क्षेत्रमा त्यो 6 करोड पैसा तुरन्त निकाल्नुपर्छ उनीहरूले। किन निकालेन? किन सब आफ्नो घरमा थुनेर बसेको छ? यसको लागि को जवाबदेही? सरकार जवाबदेही हो। सरकार असक्षम साबित भएको छ। होइन, प्रधानमन्त्री केपी शर्मा ओली असक्षम हुनुभयो? मैले व्यक्तिलाई भन्न खोजे होइन, तर क्रियाकलापले के देखायो भने कि टोटल असक्षम। यो जुन कमिटी बनाइएको छ त्यो प्रभावहीन कमिटी छ हैन। त्यसैले यसलाई प्रभावकारिता बनाउनको लागि जबसम्म यसलाई डिजोल्भ गरेर नयाँ कमिटी बनाउँदैन तबसम्म यो सम्भव छैन। त्यसो भए निषेधाज्ञा नै सञ्जीवनी बुटी हो त, महाअस्त्र हो त हैन? निषेधाज्ञा भनेको त केही पनि होइन। यो त जनतालाई थुनिदिनु, इन्डाइरेक्टली तपाईँले थुनेर राख्ने हो। केही मात्रामा यसले हेल्प गर्छ, तर यो पनि निषेधाज्ञा भनेको थुनेर राख्नु भनेको एउटा सरकारको असक्षमता हो। कसरी सरकारको असक्षमता हो? किन भन्दाखेरि काम गरिरहेछ हैन, सरकारले लिडरशिपको क्वालिटी देखाएको छ। प्रधानमन्त्री भनिरहनु भएको छ म 24 घण्टा काम गर्छु, 20 घण्टा काम गर्छु, 18 घण्टा काम गर्छु। हैन, म व्यक्तिगत म जान्न, व्यक्तिगत मलाई कुनै प्रकारको कमेन्ट गर्नु छैन। उहाँले 50 घण्टा काम गर्नुहुन्छ, त्यसमा पनि मलाई कमेन्ट छैन। उहाँले काम गर्नुहुन्छ, म मान्न तयार छु, तर हामीलाई रिजल्ट चाहियो। रिजल्ट के छ त देशमा? त्यो रिजल्ट नहेरिकन त्यसै अब कसैले 50 घण्टा काम गर्छु भनेर त्यो सरासर ठगी हो हैन। त्यसो भए ठ्याक्कै हामी एउटा निष्कर्ष छौँ। अहिलेको अवस्थामा अब स्वास्थ्य कर्मीहरूको अहम भूमिका छ। तपाईँहरूले काम गर्दाखेरि राज्यले पूर्ण सहयोग गरेको छ, समर्थन गरेको छ, भत्ताहरू सेवा सुविधा दिएको छ? त्यही त छैन। जोखिम भत्ता तपाईँले पाउनु भएको छैन? हैन, कतिसम्म तपाईँले जोखिम भत्ता नगर्ने छ हैन। सबभन्दा पहिला त मैले सुरुमा भने नि कि हाम्रो पुरा जनशक्तिको सदुपयोग भएन, नम्बर 1। दोस्रो, त्यो जनशक्तिलाई जुन प्रकारले खटाइन्छ त्यो किसिमको आर्थिक सहयोग भएन। त्यसपछि मैले एउटा नयाँ कन्सेप्ट पनि भन्न खोजेको, जस्तै कुनै पनि स्वास्थ्य कर्मीहरूको मृत्यु भएमा कोरोनाको कारणले त्यसको 1 करोडको मिनिमम इन्सुरेन्स सरकारले गर्नुपर्छ। यो पनि मेरो एउटा ठुलो डिमान्ड हो हैन। मिनिमम 1 करोड हैन, बरु त्योभन्दा बढी गर्न सकिन्छ। त्योभन्दा तलमा मैले धेरैसँग छलफल गरेर राय विचार गरेर म बोल्दैछु हैन। कुनै स्वास्थ्य कर्मीलाई
अथवा यो पेसामा पुलिसकर्मी हुन्छ अथवा अरू पनि पेसागत मान्छेहरू इन्भल्भ छ र कोरोनाको कारणले काम गर्दाखेरि कोरोनाको कारणले मृत्यु भएको खण्डमा 1 करोडकै इन्सुरेन्स हुनै पर्छ हैन। त्यसमा नेपालमा ठुलो दुर्घटना हुन सक्छ, भयावह स्थिति आउन सक्छ। भयावह स्थितिको त मैले देखिरहेको छु। आउनुहोस् न अक्टोबर महिनामा हेर्नु होला के हुन्छ यहाँ। अझ अब 1 महिना बाँकी छ, 1 महिनापछि स्थिति कस्तो आउँछ। कस्तो स्थिति आउला 1 महिनापछि अनुमान हाम्रो गर्नु बहुत नराम्रो स्थिति नराम्रो छ। भने कस्तो? नराम्रो भएको त अब के, अब त्यसको डिफाइन गर्ने कुनै ऊ नै छैन। हजारौं मान्छेको मृत्यु हुन सक्छ नेपालमा। धेरै मान्छेको मृत्यु हुने सम्भावना देखिरहेछु। जुन प्रकारको लापरवाही अहिले देखा परिरहेको छ हैन, र हामी कोही पनि कन्सियस भइरहेको छैन, कोही पनि हामी त्यसको आज हामीले एउटा संकल्प गरौँ, हामी सबै सुरक्षित बन्नुपर्छ, अरूलाई पनि सुरक्षित बनाउनु पर्छ। सेनिटाइजर हामीले हातमा दल्नै पर्छ। हो नि। त्यसैको लागि मैले तपाईलाई यो प्योर स्पिरिट नै लिएर हिँड्छु। थ्याङ्क्स सो मच डाक्टर साहब, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, नमस्कार।